ओके नमस्ते सबैजनालाई आज हामीले पढ्न गइरहेको स्ट्यान्डर्ड छ आइएफआरएस 13 फेयर भ्यालु मेजरमेन्ट यसको सबभन्दा सुरुमा जाउँ यसको फेयर भ्यालु मेजरमेन्ट भनेको के हो डेफिनेसनबाट ओके यसमा के बुझ्न सकिन्छ भने फेयर भ्यालु इज डिफाइन्ड द प्राइस द्याट वुड रिसिभ टु सेल एन्ड एसेट्स यो कसरी छुट्याउँ भने द प्राइस हैन द्याट वुड बी रिसिभड टु सेल एन्ड एसेट्स सेग्रिगेट गर्ने that would be received to sell an assets or paid to transfer a liability with the in orderly transaction between market participant at measurement date in orderly transaction between market participant at the measurement date भने बुझिहाल्यो the price that would be received to sell an assets or paid to transfer a liability in orderly transaction between the market participant at the measurement date market participant भनेको market participant भनेको के हो market participant are the knowledgeable third parties market participant भनेको चाहिँ knowledgeable third parties हुन् भन्छ when the pricing of an assets or the liability market participant would take account यो प्राइसिङ गर्नको लागि चाहिँ मार्केट पार्टिसिपेन्टले के कुरामा हेर्छ नि त भन्दाखेरि कन्डिसनको बारेमा हेर्छ लोकेसनको बारेमा ख्याल गर्छ र रेस्ट्रिक्सन अन युज छ कि छैन भन्ने कुराको बारेमा चाहिँ हेर्ने भयो when determining the fair value it should be assumed that the market participant are not फोर्स इन्टु द ट्रान्जेक्सन तिनीहरूलाई चाहिँ कुनै पनि करकाप हुँदैन त्यो ट्रान्जेक्सन गर्नका लागि भन्ने हाम्रो यसको एजुम हुन्छ एजुम्सन द्याट द मार्केट participants are not forced into the transaction they are not suffering from the cash flow shortage को चाहिँ shortage हुँदैन भन्छ IFRS 13 note that there are the various approaches to determine the fair value of an asset and liability IFRS 13 ले चाहिँ के गरेको छ भन्दाखेरि त्यहाँ तीनटा एप्रोचलाई चाहिँ एक्सेप्ट गरेको छ है यो फेयर भ्यालु मेजरमेन्टको फर्स्टमा चाहिँ मार्केट एप्रोच भनेर भनेको छ यसले मार्केट एप्रोच भनेको भ्यालुएसन बेस्ड अन द रिसेन्ट सेल्स प्राइस एन्ड कस्ट एप्रोच भ्यालुएसन बेस्ड अन द रिप्लेसमेन्ट कस्ट मार्केट एप्रोचले सेल्स प्राइसलाई हेऱ्यो कस्ट एप्रोचले रिप्लेसमेन्ट कस्टको बेसिसमा हेऱ्यो भने इन्कम एप्रोचले चाहिँ के भन्छ भन्दाखेरि भ्यालुएसन बेस्ड अन द फाइनेन्सियल फरकास्टको बारेमा यो हेर्छ भनेको रिसेन्ट सेल्स प्राइस के हो कस्ट एप्रोचले चाहिँ के भन्छ भने रिप्लेसमेन्ट कस्टको एप्रोचले हेऱ्यो इन्कम एप्रोचले चाहिँ फाइनेन्सियल फरकास्टको बारेमा हेऱ्यो द प्राइस अब हाम्रो के भन्छ भने फेयर भ्यालु अफ द मार्केट बेस्ड मेजरमेन्ट नट ओन्ली द इन्टिटी स्पेसिफिक market based measurement means that when they determine the price at which an assets would be sold or price paid to transfer of the liability यो कुरा त डेफिनेसनमा पनि पढ्यो observable data from the active market should be used when possible पहिले observable डाटा छ कि छैन मार्केटमा त्यो डाटा एक्जिस्ट गर्छ कि छैन त्यो एक्जिस्ट गर्छ भने त्यो सुरुमा युज गर्नु पर्यो पोसिबल भएसम्ममा भन्ने कुरा गर्यो An active market is the market when the transaction of an assets or liability occur frequently. Active market को definition चाहिँ कसरी define गर्यो त IFRS 13 ले भन्दा where the transaction of an assets or liability occur frequently. जहाँनेरि frequently assets र liability को transaction occur हुन्छ त्यसलाई हामीले के भन्यौं त active market भन्यौं. IFRS 13 ले तीनटा इनपुट मा क्लासिफाई गर्यो इनपुट इन्टु द भ्यालुएसन टेक्निक युजिङ द 3 लेभल लेभल 1 भनेको चाहिँ इनपुट आर कोटेड प्राइस फर आइडेन्टिकल एसेट्स इन एक्टिभ मार्केट भने चाहिँ आइडेन्टिकल लेभल 1 इन्टुले चाहिँ के भन्दा आइडेन्टिकल एसेट्सको कोटेड प्राइस के छ मार्केटमा त्यसरी आइडेन्टिफाई गर भन्छ आइडेन्टिकल एसेट्सको मार्केटमा प्राइस के छ त्यही अनुसारले कोट गर भन्छ अब त्यो यदि आइडेन्टिकल मार्केट चाहिँ एक्जिस्ट गरेन समथिङ त्यो एसेट्सको भने अब हामी केमा जान्छौँ त लेभल 2 इनपुटमा जान्छौँ लेभल 2 इनपुटले चाहिँ के भन्छ भने अब्जर्भेबल प्राइसलाई हेर भन्छ क्या द्याट आर नट लेभल 1 इनपुट त्यो जुन चाहिँ लेभल 1 इनपुट होइन अब यसमा कहरी लेभल 2 मा गर्छ भन्दाखेरि कोटेड प्राइस फर द सिमिलर एसेट्स को एक्टिभ मार्केटमा के छ अब कोटेड प्राइस फर आइडेन्टिकल एसेट्स इन लेस एक्टिभ मार्केटमा अब एक्टिभ मार्केटको कुरामा लेस एक्टिभ मार्केट अनि अब्जर्भेबल इनपुट द्याट आर नट प्राइस सच एज इन्ट्रेस्ट रेट भनेर भनौँ लेभल 1 इनपुटले कोटेड प्राइस यो आइडेन्टिकल नै हेर भनेर भनौँ एक्टिभ मार्केटमा जे छ आइडेन्टिकल नै हेर कोटेड प्राइस हेर भनौँ एक्टिभ मार्केटमा आइडेन्टिकल एसेट्सको कोटेड प्राइस हेर भनौँ लेभल 2 ले चाहिँ अब आइडेन्टिकल एसेट्स चाहिँ छैन लेभल 1 को मिट भएन आइडेन्टिकल एसेट्स चाहिँ मार्केटमा आएन भने अब्जर्भेबल प्राइस हेर्नु पर्यो अब्जर्भेबल प्राइस हेर्नको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि सिमिलर एसेट्सको कोटेड प्राइस चाहिँ के छ सिमिलर टाइपको एसेट्स आइडेन्टिकल हैन या फेरि सिमिलर टाइपको एसेट्स चाहिँ कोटेड प्राइस के छ मार्केटमा एक्टिभ मार्केटमा त्यो हेर्नु पर्यो अब हाम्रो आइडेन्टिकल एसेट्स सेम एसेट्सको चाहिँ लेस एक्टिभ मार्केटमा के छ कोटेड प्राइस त्यो हेर्नु पर्यो र अब्जर्भेबल इनपुट द्याट आर नट प्राइस अब प्राइस नै छैन भने चाहिँ अब्जर्भेबल इनपुटहरु हेर्नु पर्यो
हैन। अब दुईटैमै परेन भने चाहिँ लेभल 3 ले के हेर्नु पर्यो भन्दाखेरि अनअब्जर्भेबल को बारेमा चाहिँ हेर्नु। लेभल 3 इनपुट आर द अनअब्जर्भेबल। अनअब्जर्भेबल इनपुट कुड इन्क्लुड द क्यास एन्ड द प्रोफिट फोरकास्ट युजिङ द एन्टिटी आउन डाटा भन्छ। एन्टिटीको आफ्नै डाटाले चाहिँ यो चाहिँ अब लेभल 3 इनपुट चाहिँ ख्याल गर्नु पर्यो, आफ्नै डाटामा फोरकास्ट गर्ने भयो है। अब हाम्रो के छ भन्दाखेरि प्रायोरिटी गिभन टु द लेभल 1। लेभल 1 लाई प्रायोरिटी दिएको छ आइएफआरएस 13 ले, र लोएस्ट प्रायोरिटी इज गिभन टु द लेभल 3 इनपुट। लेभल 3 इनपुटलाई चाहिँ सबैभन्दा कम प्रायोरिटीमा राखेको छ भन्ने कुरा हो। ओके, अब मार्केटमा जाउँ है। मार्केटमा पनि अब के बुझिन्छ भने हामीले प्राइसको बारेमा हेऱ्यौँ, आइडेन्टिकल एसेट्सको कुरा हेऱ्यौँ, अनि त्यसपछि आइडेन्टिकल एसेट्स नै मार्केटमा एक्जिस्ट गरेन भने चाहिँ हामी अब्जर्भेबल प्राइस हेर्छौँ, त्यो पनि अब्जर्भेबल गर्दा पनि प्राइस छैन। अनअब्जर्भेबलको कुरा चाहिँ हामी फाइनेन्सियल फोरकास्ट लेभल 1, 2, 3 त्यसरी प्राइसको कुरामा गर्ने। अब मार्केटमा आउँ। मार्केटमा भनेको चाहिँ द प्राइस रिसिभ वेन द एसेट इज सोल्ड अर द पेड वेन द लायबिलिटी इज ट्रान्सफर मे डिफरेन्ट डिपेन्डिङ अन द स्पेसिफिक मार्केट वेयर द ट्रान्जेक्सन अकर। जहाँनिर ट्रान्जेक्सन अगर हुन्छ त्यो एसेट्स र लायबिलिटीको छुट्टा छुट्टै चाहिँ हुनसक्छ त्यो मार्केटमा भन्ने। प्रिन्सिपल मार्केट भन्ने कुरा आउँछ यहाँ सबभन्दा सुरुमा। प्रिन्सिपल मार्केट चाहिँ के हो त भन्दाखेरि आइएफआरएस 13 सेज द्याट फेयर भ्यालु सुड बी मेजर बाई रिफरेन्स अफ द प्रिन्सिपल मार्केटको रिफरेन्समा चाहिँ फेयर भ्यालु मेजर गर्नुपर्छ। तर सधैँ सबै केसमा प्रिन्सिपल मार्केट एक्जिस्ट हुन्छ त नहुन सक्छ। त्यस्तो केसमा छ भने हामी के हेर्छौँ भन्दाखेरि मोस्ट एडभान्टेजियस मार्केट हेर्छौँ। के हेर्छौँ भन्दा मोस्ट एडभान्टेजियस मार्केट हेर्छौँ। अब यहाँ एकचोटि हेरौँ प्रिन्सिपल मार्केट। द प्रिन्सिपल मार्केट इज द मार्केट वेयर द ग्रेटेस्ट एक्टिभिटी है। यहाँ चाहिँ प्रिन्सिपल मार्केटमा चाहिँ के हुन्छ भन्दाखेरि ग्रेटेस्ट एक्टिभिटी अफ द फर द एसेट्स अफ द लायबिलिटी बिङ मेजर्ड। यहाँ चाहिँ ग्रेटेस्ट एक्टिभिटी यो चाहिँ एसेट्स र लायबिलिटीको भ्यालु मेजर गर्दाखेरि चाहिँ प्रिन्सिपल मार्केटलाई सबैभन्दा सुरुमा कन्सिडर गर्नु पर्यो। यदि प्रिन्सिपल मार्केट एक्जिस्ट गरेन भने हामी मोस्ट एडभान्टेजियस मार्केटमा हेर्छौँ। इफ देयर इज अ नो प्रिन्सिपल मार्केट छैन भने देन द फेयर भ्यालु इज मेजर बाई द रिफरेन्सेस टु द प्राइजेस इन द मोस्ट एडभान्टेजियस मार्केट। रिफरेन्स चाहिँ केमा लिनु पर्यो त भन्दाखेरि यो मोस्ट एडभान्टेजियस मार्केटमा चाहिँ लिनु पर्यो। द मोस्ट एडभान्टेजियस मार्केट म्याक्सिमाइज द नेट अमाउन्ट रिसिभ्ड फ्रम सेलिङ अफ एन एसेट्स। मोस्ट एडभान्टेजियस मार्केटले आफैमै यो एडभान्टेजियस भने नि त। मोस्ट एडभान्टेजियस मार्केटले के भन्यो भन्दाखेरि एसेट्स बेच्न गइरहेको छ भने त्यो एसेट्सबाट धेरै पैसा आउने भयो र लायबिलिटी तिर्नुपर्ने छ भने लायबिलिटीलाई चाहिँ लोअर बनाउने भयो, किनभने यसले त एडभान्टेजेस दिने भयो नि त। त्यही भएर मोस्ट एडभान्टेजियस मार्केट। मोस्ट एडभान्टेजियस मार्केटमा एकदमै ख्याल गर्नुपर्ने कुरा के छ भने ट्रान्जेक्सन कस्टहरू जति पनि छ such as legal or the brokerage fee will pay in the role of the deciding which is the most advantageous market। त्यो ट्रान्जेक्सन कस्टले चाहिँ के डिटरमाइन गर्छ भन्दाखेरि विल प्ले द रोल इन अ डिसाइडिङ विच मार्केट इज द मोस्ट एडभान्टेजियस। कुन मार्केट चाहिँ मोस्ट एडभान्टेजियस छ भन्ने कुरा चाहिँ ट्रान्जेक्सन कस्टले डिफाइन गर्छ। तर फेयर भ्यालु एडजस्टमेन्टमा फेयर भ्यालु इज नट एडजस्टेड फर द ट्रान्जेक्सन कस्ट बिकज ट्रान्जेक्सन कस्ट आर द क्यारेक्टरिस्टिक्स अफ द मार्केट रादर देन द एसेट्स। फेयर भ्यालु क्यालकुलेसनमा चाहिँ हामीले ट्रान्जेक्सन कस्टलाई एड गर्दैनौँ भन्नु है। यो कुरा पनि सिम्पली एउटा इलिस्ट्रेसन एरियामा है त। वाट इज द फेयर भ्यालु अफ द एसेट्स इफ द मार्केट 1 इज द प्रिन्सिपल मार्केट अफ एन एसेट्स। प्रिन्सिपल मार्केट नै छ यो 1 भनेपछि त अब हामीले के गर्छौँ त भन्दाखेरि प्राइस भनेको 26, हामी यो ट्रान्जेक्सन कस्टलाई चाहिँ इन्क्लुड गर्दैनौँ। यो भनेको इन्क्लुड हुने भएन होइन, यो 3 इन्क्लुड भएन र 2 लाई भने चाहिँ 26 माइनस 2 भने चाहिँ 24 चाहिँ हाम्रो के हो त फेयर भ्यालु हुने भयो एज अ यो एउटा ए को कन्डिसनमा। अब हामीले ट्रान्जेक्सन कस्टलाई किन इन्क्लुड गरिनौँ भन्दाखेरि यहाँ अलरेडी भनिसकेको छ कि यहाँ के भनेको छ भन्दाखेरि ट्रान्जेक्सन कस्ट फेरि एकचोटि यहाँ अलरेडी भनिसकेको छ ट्रान्जेक्सन कस्ट भनेको चाहिँ के हो त भन्दाखेरि डिसाइडिङ गर्नका लागि चाहिँ हेल्प गर्छ कुन चाहिँ मोस्ट एडभान्टेजियस मार्केट हो। ट्रान्जेक्सन कस्ट विल प्ले द रोल इन अ डिसाइडिङ विच मार्केट इज द मोस्ट एडभान्टेजियस। ट्रान्जेक्सन कस्टले चाहिँ डिसाइडिङ गर्छ। तर फेयर भ्यालु इज नट एडजस्टेड फर द ट्रान्जेक्सन कस्ट because transaction costs are characteristics of the market rather than the assets। दुईटा कुरा transaction cost will play the role in deciding which market is most advantageous। 1 नम्बर कुरा ट्रान्जेक्सनले चाहिँ कुन मार्केट एडभान्टेजेस हो त्यो कुरा थाहा हुन्छ। र fair value is not adjusted for the transaction cost। fair value is not adjusted for transaction cost because transaction costs are the characteristics of the market rather than the assets। assets को चाहिँ नभइकन चाहिँ यो चाहिँ मार्केटको क्यारेक्टरिस्टिक्स हो भन्ने कुरा भयो। ओके, नो प्रिन्सिपल मार्केट इज डिटरमाइन्ड। प्रिन्सिपल मार्केट डिटरमाइन छैन भन्ने कुरामा केसमा आउँदाखेरि त अब हामीले सबभन्दा सुरुमा मोस्ट एडभान्टेजियस मार्केट हेर्नु पर्यो। मोस्ट एडभान्टेजियस मार्केट दुईटाको कम्पेरिजन गर्ने हो भने कुन एडभान्टेजियस हुन्छ भन्दाखेरि
मार्केट 1 बाट 21 मात्रै रिसिभ हुन्छ, मार्केट 2 बाट 22 रिसिभ हुन्छ। हाईएस्ट रिसिभ कुन हो त? हाईएस्ट रिसिभ गिभ्स द मार्केट 2 ले चाहिँ हाईएस्ट रिसिभ दियो भनेपछि मोस्ट एडभान्टेजियस मार्केट भनेको चाहिँ मार्केट 2 भयो यहाँनिर है। मार्केट 2 भयो मोस्ट एडभान्टेजियस मार्केट। त्यसपछि कुरा आउँछ यसको फेयर भ्यालु कसरी डिटरमाइन हुन्छ भन्दाखेरि 25 भनेको प्राइस चाहिँ हाम्रो कति छ त 25, ट्रान्जेक्सन कस्ट हामीले आज अघिको जस्तै यो इन्क्लुड नै हुने भएन, 25 माइनस 2 भनेपछि 23 चाहिँ यसको फेयर भ्यालु हुने भयो। ओके, अब आउँछौँ नन फाइनेन्सियल एसेट्स। नन फाइनेन्सियल एसेट्सको कुरामा गर्दाखेरि नन फाइनेन्सियल एसेट्स के हो त भन्दाखेरि द डिफरेन्स बिट्विन द फाइनेन्सियल एन्ड द नन फाइनेन्सियल एसेट्स कभर इन द डिटेल च्याप्टर। यो हामीले आइएफआरएस 9 मा चाहिँ फाइनेन्सियल एसेट्सको कुरा गरेको छौँ हैन। फाइनेन्सियल एसेट्समा कन्ट्र्याक्चुअल राइट टु रिसिभ क्यास, इन्भेस्टमेन्ट इन द इक्विटी सेयर। अब नन फाइनेन्सियल एसेट्स भनेको चाहिँ के हो त भन्दा एकदमै इम्पोर्टेन्ट कुरा। नन फाइनेन्सियल एसेट्सको कुरामा हामी आइएफआरएस 9 मा हेर्छौँ। यो भनेको पिपी को कुरा आयो, स्ट्यान्डर्ड आइएस 16 हैन। आइएस 16 ले हेरौँ इन्टेन्जिबल एसेट्स भन्ने बित्तिकै चाहिँ हाम्रो कुनले हेरौँ भन्दाखेरि आइएस 38 ले हेरौँ इन्टेन्जिबल एसेट्स 38। नन फाइनेन्सियल एसेट्स इन्क्लुड प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट र इन्टेन्जिबल एसेट्स। नन फाइनेन्सियल एसेट्स इन्क्लुड आइएस 16 एन्ड आइएस 38 भन्ने कुरा बुझ्यो। अब फेयर भ्यालु अफ द नन फाइनेन्सियल एसेट्सको चाहिँ कसरी डिटरमाइन हुन्छ त? फाइनेन्सियल एसेट्सको त हामी फाइनेन्सियल इन्स्ट्रुमेन्टमा पढिहाल्छौँ हैन। नन फाइनेन्सियल एसेट्सको कसरी हुन्छ भन्दाखेरि यो एकदमै ख्याल गर्नु पर्यो। आइएफआरएस 13 says that the fair value of the non-financial assets should be based on the highest and best use. Should be based on highest and best use. Should be based on highest and best use. The highest and best use of an asset के हो त यो highest and best use of an asset? Use the market participant that would adopt in order to maximize its value. भनेको हाइएस्ट एन्ड बेस्ट युज अफ एन एसेट्स चाहिँ कसले युज गर्छ? मार्केट पार्टिसिपेन्टले युज गर्छ। वुड एडप्ट किन त एडप्ट गर्छ भन्दाखेरि इन अर्डर टु म्याक्सिमाइज इट्स भ्यालु। भनेको फेरि एकचोटि जाउँ। आइएफआरएस 13 says that the fair value of the non-financial assets should be based on the highest and best use. Should be based on its highest and best use. Highest and best use is the use that a market participant would adopt. In order to maximize its value. The current use of the non-financial assets can be assumed to be the highest and best use unless evidence exists to the contrary. हैन, करेन्ट युज नै चाहिँ हाइएस्ट र बेस्ट युज हो भन्ने हामीले मान्छौँ unless evidence exists to the contrary. अब जाउँ हाइएस्ट एन्ड बेस्ट युजको लागि चाहिँ के कन्सिडर हुनु पर्यो? सुड टेक इन्टु द एकाउन्ट युजेस द्याट। यसले के कुरा चाहिँ हाइएस्ट एन्ड बेस्ट युज हो भन्ने कुरा चाहिँ यसले गर्नु पर्यो भन्दाखेरि फिजिकल्ली पोसिबल हुनु पर्यो। के हुनु पर्यो? फिजिकल्ली पोसिबल हुनु पर्यो। अर्को लिगल्ली चाहिँ पर्मिसिबल हुनु पर्यो। अर्को फाइनेन्सियल्ली फिजिबल हुनु पर्यो। भनेपछि तीनटा कुरा थाहा हुनु पर्यो। हाइएस्ट एन्ड बेस्ट युज भन्ने कुरा त अगाडि थाहा भयो। would take into the account uses that के कुरा हेर्नु पर्यो? physically possible, legally permissible र financially feasible हुनु पर्यो। IFRS 13 says that use can be legally permissible। कतिखेर हुन्छ भन्दा legally permissible भए पो हो क्या हामीलाई, even it is not legally approved नभए पनि केही फरक परेन। says that use can be legally permissible even it is not legally approved हैन। ओके, फेरि एकचोटि सर हेरौँ ल। यो नन फाइनेन्सियल एसेट्सको अलिकति थ्योरिटिकल पार्टमा राम्रै लेख्नुपर्ने हुनसक्छ। नन फाइनेन्सियल एसेट्सको चाहिँ कसरी एक्सेस गर्न सकिन्छ भन्दाखेरि नन फाइनेन्सियल एसेट्स सुड बी बेस्ड अन द हाइएस्ट एन्ड बेस्ट युज। हाइएस्ट एन्ड बेस्ट युज टेक इन्टु द एकाउन्ट के कुरालाई हेर्छ भन्दाखेरि फिजिकल्ली पोसिबलको कुरा। फिजिकल्ली चाहिँ के हुनु पर्यो? त्यो पोसिबल हुनु पर्यो। लिगल्ली फिजिकल्ली पोसिबल, लिगल्ली पर्मिसिबल हुनु पर्यो र फाइनेन्सियल्ली फिजिबल हुनु पर्यो। फिजिकल्ली पोसिबल, लिगल्ली पर्मिसिबल र फाइनेन्सियल्ली फिजिबल हुनु पर्यो है। अनि हाइएस्ट एन्ड बेस्ट युज भनेको के हो त भन्दाखेरि अफ एन एसेट इज द युज that a market participant would adopt in order to maximize its value. That a market participant would adopt in order to maximize its value. That a market participant would adopt in order to maximize its value भन्ने कुरा भयो। IFRS 13 यति हो हाम्रो।